हेलो नमस्कार साथीहरू, तपाईँलाई हार्दिक स्वागत छ यी लर्निङ चौतारीमा। र आज म तपाईँहरूलाई यस भिडियोमा चाहिँ कसरी अनलाइनबाट इन्कम गर्ने भन्ने विषयमा विस्तृत रूपमा बताउन गइरहेको छु। अनलाइनबाट इन्कम गर्न एकदमै सजिलो पनि छ, गाह्रो पनि छ हैन। त्यस्तो बित्दा सजिलो पनि हैन, त्यस्तो बित्दा गाह्रो पनि हैन। मेहनत गर्नुभयो भने जुनसुकै सेक्टरमा पनि सक्सेस हुन सकिन्छ। र आज म तपाईँलाई यस भिडियोमा चाहिँ कसरी अनलाइनबाट इन्कम गर्न सकिन्छ, कसरी इन्टरनेटको प्रयोग गरेर घरमै बसेर तपाईँले चाहिँ अनलाइन इन्कम गर्न सक्नुहुन्छ भन्ने विषयमा विस्तृत रूपमा चाहिँ बताउन गइरहेको छु। सो आजको भिडियो चाहिँ हाउ टु अर्न मनी अनलाइन फ्रम होम हुनेछ है त। यदि तपाईँहरू यस्तै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। सबैभन्दा पहिलो उपाय मनी अर्न गर्नको लागि चाहिँ युट्युब रहेको छ। युट्युबबाट तपाईँले भिडियोहरू बनाएर, जसरी मैले यो भिडियो बनाइरहेको छु त्यसरी नै तपाईँहरूले भिडियो बनाएर चाहिँ अपलोड गरेर चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ। तर यसको लागि थोरै टाइम लाग्छ। 1000 सब्सक्राइबर र 4000 आवर वाच टाइम तपाईँहरूलाई जरुरत पर्छ। र यसको लागि पनि तपाईँहरू भिडियो चाहनुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोला, म यससँग समेत भिडियोहरू अवश्य पनि बनाउने छु। र युट्युब पनि एउटा अत्यन्तै राम्रो चाहिँ एउटा अनलाइन इन्कमको सोर्स रहेको छ साथीहरू। त्यस्तै हामीलाई अनलाइन अर्निङ गर्नको लागि अफिलिएट मार्केटिङको पनि प्रयोग गर्न सकिन्छ। अफिलिएट मार्केटिङ भनेको चाहिँ एउटा यस्तो हो, जस्तै इकमर्स वेबसाइटहरू, जस्तै नेपालमा दराजहरू छ, सस्तोडिल.कमहरू छ। त्यस्तै इन्टरनेसनल मार्केटको कुरा गर्दा अमेजन, फ्लिपकार्ट जस्तो विभिन्न किसिमको चलेको वेबसाइटहरू छ। र त्यो वेबसाइटहरूमा रहेको कुनै पनि प्रोडक्टहरूलाई हामीले सेल गरिदिन सक्यौँ भने त्यो सेल गर्ने बापत हामीले थोरै कमिसन पाउँछौँ। त्यसलाई अफिलिएट मार्केटिङ भन्ने गरिन्छ। र अफिलिएट मार्केटिङको थ्रुबाट पनि हामीले पैसा इजिली चाहिँ हामीले कमाउन सकिन्छ। तर यसको लागि भनेको हामीसँग ट्राफिक चाहिन्छ है। जस्तै अघि मैले जुन तपाईँलाई भने युट्युब, यदि तपाईँसँग युट्युबमा राम्रो भ्युवर छ, राम्रो सब्सक्राइबरहरू हुनुहुन्छ, जेन्युन टाइपको चाहिँ भ्यू आइरहेछ भनेदेखि तपाईँले त्यो ट्राफिकलाई युज गरेर चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ। तर यसको लागि तपाईँले अफिलिएट लिङ्कमा गएर चाहिँ साइनअप गर्नुपर्ने हुन्छ। भर्खरै दराजले पनि अफिलिएट मार्केटिङको लागि चाहिँ अहिले चाहिँ नयाँ चाहिँ उसले फिचर सुरु गरिसकेको छ। तपाईँले त्यसमा गएर साइनअप गर्न सक्नुहुन्छ। र साथीहरू, अर्को टिप्स रहेको छ अनलाइन अर्निङको लागि चाहिँ फ्रिल्यान्सिङ। तपाईँहरूले चाहिँ फ्रिल्यान्सिङको प्रयोग गरेर पनि घरमै बसेर अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। फ्रिल्यान्सिङ भनेको चाहिँ तपाईँसँग कुनै एउटा स्किल हुनुपर्छ। जस्तै तपाईँलाई फोटोसप चलाउन आउँछ, वा तपाईँलाई चाहिँ अडोबी प्रिमियर प्रो चलाउन आउँछ, वा त्योसँग सम्बन्धित त्यस्तै खालका कुनै पनि एउटा सफ्टवेयरहरू चलाउन आउँछ भनेदेखि त्यो सफ्टवेयर वा तपाईँको स्किल प्रयोग गरेर तपाईँले चाहिँ अरूको प्रब्लम सल्भ गरिदिनुहुन्छ। र प्रब्लम सल्भ गरिदिनु भनेको तपाईँले चाहिँ पैसा पाउनु हो है। त्यसरी तपाईँले घरमै बसेर चाहिँ इन्टरनेसनल क्लाइन्टहरूलाई चाहिँ तपाईँले आफ्नो सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ। यसको लागि विभिन्न किसिमको वेबसाइटहरू अभाइलेबल छ। अपवर्क, फाइबर, फ्रिलान्सर.com, 9090design.com, विभिन्न किसिमको वेबसाइटहरू छ। त्यस्तो वेबसाइटमा काम गरेर तपाईँले चाहिँ घरमै बसेर चाहिँ अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। यसलाई भन्छ फ्रिल्यान्सिङ। र फ्रिल्यान्सिङ एउटा एकदमै राम्रो अनलाइन इन्कमको सोर्स रहेको छ आजभोलि है। झन्झट त हामीलाई इन्टरनेसनल पेमेन्ट गेटवेको पनि खासै प्रब्लम छैन। भर्खरै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नयाँ पोलिसी ल्याइसकेको छ, तपाईँलाई थाहा नै होला। र साथीहरू, अर्को एकदमै राम्रो अनलाइन इन्कमको सोर्स रहेको छ इबुक सेलिङ के। यदि तपाईँहरू चाहिँ लेख्नमा चाहिँ रुचि राख्न चाहनुहुन्छ भनेदेखि तपाईँले एउटा इबुक तयार गर्न सक्नुहुन्छ है। लगभग 50-60 पेजको होइन स्टोरी लेख्न सक्नुहुन्छ, नोभेल लेख्न सक्नुहुन्छ, वा कुनै एउटा चाहिँ आर्टिकल वा कुनै पनि कोर्ससँग समेत कुराहरू है। त्यो गरेर तपाईँले त्यसलाई चाहिँ विभिन्न किसिमको प्लेटफर्महरूमा बेच्न सक्नुहुन्छ। जस्तै किन्डल भन्ने एउटा चाहिँ हुन्छ, अमेजन किन्डल भन्ने हुन्छ है। त्यसमा साइनअप गरेर तपाईँले चाहिँ इबुकहरू बेच्न सक्नुहुन्छ। त्यो बाहेक अरू इन्स्टामोजो विभिन्न किसिमका प्लेटफर्महरू रहेका छन्। ती प्लेटफर्महरूमा गएर आफूले बनाएको इबुकहरू तपाईँले बेचेर राम्रो किसिमको चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ। यदि तपाईँ लेख्नमा सौखिन हुनुहुन्छ भनेदेखि अर्को अनलाइन इन्कमको राम्रो सोर्स भनेको ब्लगिङ रहेको छ। ब्लगिङबाट पनि तपाईँले एकदमै राम्रो तरिकाले चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ। ब्लगिङ भनेको चाहिँ एउटा यस्तो किसिमको वेबसाइट बनाउनु पर्यो, एउटा निस भन्छ क्या। निस भनेको चाहिँ तपाईँलाई कुकिङसँग सम्बन्धित वेबसाइट बनाउने हो कि, वा तपाईँलाई फिटनेससँग सम्बन्धित एउटा चाहिँ साइट बनाउने हो कि, तपाईँले एउटा सुरुमा साइट डेभलप गर्नु पर्यो। साइट बनाउनको लागि तपाईँले एउटा चाहिँ ब्लगरको प्लेटफर्म पनि युज गर्न सक्नुहुन्छ, वा पेड युज गर्ने भने वर्डप्रेस पनि युज गर्न सक्नुहुन्छ। दुईटामा एउटा चुज गर्नुहोस् है। तर सुरुमा सिक्दाखेरि भनेको ब्लगरबाटै गर्दा पनि हुन्छ, त्यसमा कुनै समस्या हुँदैन। त्यो चाहिँ एउटा एकदम फ्री रहेको छ, गुगलले प्रोभाइड गर्छ तपाईँहरूलाई। र लेख्नुमा रुचि छ भनेदेखि तपाईँहरूले ब्लगिङ पनि एकदमै राम्रो
रहेको छ है। ब्लगिङबाट पनि धेरै साथीहरूले चाहिँ राम्रो तरिकाले अनलाइन इन्कम गरिरहनु भएको छ र तपाईँ पनि अनलाइन इन्कम गर्न सक्नुहुन्छ ब्लगिङको थ्रुबाट। र ब्लगिङ पनि एकदमै राम्रो रहेको छ। तपाईँले नेपाली पनि गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा गर्न सक्नुहुन्छ, हिन्दीमा गर्न सक्नुहुन्छ है। जस्ट तपाईँसँग लेख्ने स्किल र चाहना र इच्छा हुनु पऱ्यो र मेहनत गर्नु पऱ्यो। र साथीहरू, अरू पनि अनलाइन इन्कमका सोर्सहरू धेरै नै रहेका छन्। त्यस्ता किसिमका अनलाइन सोर्सहरूको विषयमा तपाईँ अझै जान्न चाहनुहुन्छ भनेदेखि कृपया कमेन्ट गर्न नबिर्सनुहोला। र तपाईँका यस्ता किसिमका कमेन्टहरूलाई म आत्मसात गर्दै म यस्तै किसिमका कन्टेन्टहरू यस च्यानलमा अपलोड गर्नेछु। र यस भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुनेछु। त्यतिन्जेलसम्मका लागि हस्त नमस्कार। जय नेपाल।